हेलो आज हामी सिक्नेछौँ मल्टिप्लिकेसन अफ नम्बर बाई 6 नम्बर बाई 6 तपाईलाई आजको लेसनमा वेलकम छ र अभिभावक पनि हुनुहुन्छ भने तपाईले यो प्र्याक्टिस गराउनुहोस् आफ्नो नानीलाई मल्टिप्लाई गर्न जानेपछि नानी कस्तो हुन्छ म्याथमेटिक्समा भन्ने कुरो तपाईलाई थाहा छ र हुन्छ मसँग आउनुहोस् म कतिवटा हुन्छ एक दुईवटा म हेल्प गर्छु हो त्यहाँबाट उता नानीहरू आफै गर्न सक्ने भएपछि यहाँ होमवर्क छ यो बाँकीहरू सबै तपाईँ आफै गर्न सक्नुहुन्छ यहाँ थुप्रै छ ल अहिले म देखाउँछु लास्टमा अहिले चाहिँ यो गर्दैछौँ ल फर्स्टमा आज 6 को है 6ले नम्बर 6 ले मल्टिप्लाई कसरी हुन्छ 6 4 जा 36 आमा टेबल 6 4 जा 24 6 4 जा 24 को 2 रह्यो है माथि 2 6 2 जा 12 13 14 भयो है कति रह्यो अगाडि 1 हैन 1 6 7 जा एकछिन है 6 2 जा 12 13 14 6 7 जा 42 अघिको 1 थियो है 43 हो यहाँ कति छ अगाडि 4 हैन 6 1 जा 6 अघिको 4 लाउँदा 7 8 9 10 11 10 नानीको प्रयास अच्छा अब अर्को नम्बरमा जाउँ है 6 4 जा 24 6 2 जा 12 13 14 यहाँ 1 अगाडि छ माथि लग्यो 6 7 जा 42 त्यो 1 लाउँदा 43 फेरि 4 रह्यो 6 1 जा 6 अन्त 6 मा 4 जोड्दा 10 आयो यसरी सकिन्छ ल फेरि फर्स्टमा चाहिँ यहाँ योभन्दा अगाडिको भिडियोमा पनि तपाईँले सिक्नु भएको छ कि हाउ टु मल्टिप्लाई बाई 5 ल यो गर्नु ल 6 1 जा 6 यहाँ अगाडि कुनै नम्बर छैन है 6 2 जा 12 यो चाहिँ यहाँ 12 को 1 हुन्छ है 6 3 जा 18 19 हुन्छ है 19 को पनि 9 यो अगाडिको चाहिँ लेख्नु हुँदैन है ल त्यो अर्कोमा जोड्नुपर्छ 6 3 जा 18 19 भइहाल्यो 6 8 जा 24 25 भयो है यहाँ 2 छ अब छैन नि यहाँनिर हैन त्यो 2 फेरि यहीँ लेख्नु पर्यो बुझ्यो मेरो कुरा यसरी मल्टिप्लाई गर्दा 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 पर्फेक्ट हुन्छ है नानीहरू ल यहाँ मिस्टेक भयो 6 1 जा 6 6 2 जा 12 6 3 जा 18 19 6 8 जा 48 हैन 49 हुन्छ है 48 49 हुन्छ 6 3 जा 18 49 भयो यहाँ यो 4 ल नबुझ्ने कुरा आएन 49 अब अर्को 6 4 जा 24 हैन 2 रह्यो माथि लेख्दा हुन्छ 6 2 जा 12 13 14 6 7 जा 42 43 है हैन 43 4 छ नि त यहाँनिर 6 8 जा 48 49 50 51 52 ठिकै छ 52 इस हो यसको पनि बक्स बनाइदेऊ न अब अर्को कति छ यहाँनिर 6 5 जा 30 6 5 जा 30 30 को 0 3 छ है 6 2 जा 12 हो 3 छैन 13 14 15 15 को 5 1 छ है 6 3 जा 18 1 लाउँदा 19 हो फेरि 1 छ है 6 9 जा 54 55 हुन्छ 55 ल यो पनि सक्यो हो
यो पनि सक्यो ए हो अब यता अर्को ल लास्ट एउटा गरिदिन्छु त्यहाँदेखि भयो है ल यति चाहिँ राम्रोसँग अब दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु 6 3 जा 18 6 2 जा 12 13 हुन्छ 6 9 जा 54 54 अघिको 1 लाउँदा 55 फेरि 5 छ है 6 1 जा 6 अघिको 5 लाउँदा 11 हो 11 अच्छा यो पनि भयो ल अब म होमवर्क गर्न सिकाउँछु तपाईको कपी ल्याउनुहोस् त कपी अब होमवर्क कसरी गर्नु भन्दा चाहिँ नि यहाँ इस यता हेर्नु त मजा आउँदैछ अब यहाँ 1 2 3 4 यो त पेपर ठुलो छ नि त हैन यो त सानो छ यसरी गर्ने 1 9 2 3 इन्टु 6 बाक्लो नलेख्नु कुरा बुझ्यो 8 9 2 2 इन्टु 6 हो त्यहाँदेखि फेरि अर्को क्वेसन यहाँ तल यहाँ हो एउटा यहाँ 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 यसरी गर्नु ल ल हुन्छ यहाँबाट बिदा गरौँ अर्को भिडियोको लागि भेटौँ अर्को भिडियोमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला अर्को भिडियोमा आउँदैछ हाउ टु मल्टिप्लाई बाई 7 ल हुन्छ मैले यहाँनिर होमवर्क गर्न सिकाइसकेको छु अब होमवर्क दिँदैछु नानीलाई यहाँदेखिको यहाँ तलसम्म यो देख्नु भएको छैन होला ए हो अझै छ यसलाई भिडियो पज गरेर हेर्नुहोस् हेर्यो यति नै रहेछ हो